नमस्कार। 41 महिना सत्ताको बागडोर र 33 महिना नेकपाको अध्यक्ष सम्हालेका केपी शर्मा ओली अब बाँकी समय प्रतिपक्षको भूमिकामा पुगेका छन्। सायद नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोचेका पनि थिएनन् होला यही प्रतिनिधि सभाको कार्यकालमै प्रधानमन्त्री बन्छु भन्ने। एमाले र माओवादी मिलेर कांग्रेसलाई लज्जास्पद रूपमा हराए पनि उनीहरूकै घर झगडाका कारण देउवाले चान समारे। एमाले र जसपाको भाड भैलोले देउवालाई पाँचौं प्रधानमन्त्री बन्ने सौभाग्य मिल्यो। सर्वोच्चको आदेशमा प्रधानमन्त्री बने पनि देउवाले संसदबाट 165 विश्वासको मत पाएर कार्यकाल सुरक्षित गरे। अरू त अरू ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई सही हो, निर्वाचनमै जानुपर्छ भन्दै मन्त्रीमण्डलमा समेत सहभागी भएको महन्त ठाकुर पक्षले समेत देउवालाई विश्वासको मत दियो। एमालेबाट देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा हस्ताक्षर गर्ने मात्रै होइनन्, ओली क्याम्पमा रहेका सांसदले समेत देउवाकै पक्षमा मतदान गरे। सरकार बनाएर विश्वासको मत लिँदा ओलीको पक्षमा 174, नेकपा विभाजन हुँदा 121, माओवादीले समर्थन फिर्ता लिएपछि विश्वासको मत दिँदा 93 र देउवाले विश्वासको मत दिँदा 83 जनामा एमाले खुम्चिएको छ। आफ्नै पार्टी मिलाउन नसक्दा र दम्ब पालेर मै हुँ भन्दा ओलीको ओह्रालो यात्रा सुरु भयो। जनताले चाहेको एउटा र सरकारले गर्ने काम अर्कै हुँदै आफ्नै दलमा तादम्यता मिल्न नसकेन र बेला बेलामा नेताहरूलाई कहिले 24 घण्टे त कहिले 48 घण्टे स्पष्टीकरण सोध्दै ओली कमजोर बने। विश्वासको मत दिँदा र लिँदा गरिएका बाचा देउवा सरकारले पनि नभुलोस्, मन्त्री छनौटमा पनि हाम्रा होइन राम्रा काम गर्नलाई प्राथमिकता दियोस्। कोरोनाले आक्रान्त जनजीवन सहज बनाउन र खोपको चाँजोबाजो मिलाउन सरकार अहोरात्र खटियोस्। अब विगतमा झैँ संविधान मिच्ने काम नहोस्। महामारी नियन्त्रणमा सबै दलले उत्तिकै भूमिका खेलुन्। जनता बचाउन र विकास गर्न सरकार र राजनीतिक दलहरूको एउटै प्राथमिकता बनोस्, जसले जनतालाई सधैँ खुसी बनाओस्। बस सबैको चाहना यति त हो। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 साउन 1बाट लागू भएसँगै सवारी साधनको लिखित र प्रयोगात्मक परीक्षाका लागि नयाँ नियम लागू भएको बारे एक रिपोर्ट यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेसँग मागिएको जवाब र फोहोर सङ्कलनका लागि काठमाडौँ उपत्यकामा भइरहेको तछाड मछाड र टोलै पिच्छे बनाइने कम्पनीले दोहोरो मारमा परेको नागरिकको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 साउन 1बाट लागू गरेको छ। विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको तयार पारेको संशोधित कार्यविधि अनुसार प्रयोगात्मक ट्रायल परीक्षामा अब 100 अङ्क भार मानेर 70 अङ्क ल्याउने परीक्षार्थी पास हुने व्यवस्था लागू भएको छ। विभागको नयाँ व्यवस्थासँगै सवारी चालक अनुमति पत्रको लागि सहभागी हुने 60 देखि 80% विद्यार्थी लाभान्वित हुने विभागको प्रक्षेपण छ।
अब वर्ग क मोटरसाइकल, स्कुटी, मोपेड र वर्ग खमा कार, जीप, डेलिभरी भ्यानमा नयाँ नियम लागू हुनेछ। कोरोना महामारी नियन्त्रण गर्न गरिएको लकडाउन र निषेधाज्ञाले ट्रायल परीक्षा हुन सकेन। अरू सुरु हुने ट्रायलमा झनै भिडभाड हुने देखिएको छ। कस्तो छ त नियम बनाइएको नियम र साउन 1 देखि कस्तो नियमहरू लागू हुनेछन्, हेरौँ यो रिपोर्ट। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 साउन 1 गतेबाट लागू गरेको छ। विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको तयार पारेको संशोधित कार्यविधि अनुसार प्रयोगात्मक ट्रायल परीक्षामा 100 अङ्क भार मानेर 70 अङ्क ल्याउने परीक्षार्थी पास हुने व्यवस्था गरेको छ। विभागको नयाँ व्यवस्थासँगै सवारी चालक अनुमति पत्रका लागि सहभागी हुने 60 देखि 80% परीक्षार्थीहरू लाभान्वित हुने विभागले प्रक्षेपण समेत गरेको छ। हाल लिखित परीक्षामा कुल अङ्क भारमा 50 अङ्क ल्याउने पास भएपछि प्रयोगात्मक परीक्षामा सहभागी हुन पाउनेछन् र तोकिएको ट्रायल पास गर्नुपर्ने व्यवस्था गरेको छ। सरकारले लागू गरेको परिमार्जित सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार वर्ग क मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग खमा कार, जीप, डेलिभरी भ्यानमा मात्रै नयाँ नियम लागू हुनेछ। अब कार्यान्वयनमा ल्याउन लागि व्यवस्थामा मेजर र माइनर 2 क्याटेगोरीमा विभाजन गरेर प्रयोगात्मक परीक्षाको अङ्कबार अनुसार अङ्क दिने विभागले जनाएको छ। कानुनी व्यवस्थालाई संशोधन गरेर ट्रायल परीक्षामा सहभागीको प्राविधिक पक्षलाई वर्गीकरण गरी अङ्कभार तय हुने र मेजर माइनरका आधारमा अङ्कभार वर्गीकरण अनुसार परीक्षार्थीले 70 अङ्क ल्याएका सवारी अनुमतिका लागि योग्य हुने गरी कार्यविधि संशोधन गरिएको छ। परीक्षार्थीले ट्रायल लिनका लागि स्वयंले सवारी साधनको व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। यसरी सो सवारीले मोटरसाइकल, स्कुटर, मोपेड, कार, जीप, डेलिभरी भ्यानको अनुमति पत्रका लागि ट्रायल प्रयोगात्मकमा 7 चरणको परीक्षा प्रक्रियामा पास हुनुपर्नेछ। पछिल्लो समय कोरोना महामारी र लामो समय चालक अनुमति पत्र रोकिँदा सेवाको चाप अत्याधिक छ। नयाँ मापदण्डमा लिखित परीक्षाका लागि एक आर्थिक वर्षमा सोधिने 500 वस्तुगत प्रश्नको सङ्ग्रह प्रकाशन गर्ने समेत तयारी विभागको छ। 100 पूर्णाङ्कको अङ्कभारमा 30 मिनटमा 20 प्रश्नमा 10 प्रश्नको अनिवार्य उत्तर दिनुपर्नेछ। सबै प्रश्नको अङ्कभार 5 तोकिएको छ भने यसरी लिखित पास भएका परीक्षार्थी मात्रै प्रयोगात्मक परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। लिखित परीक्षाको नयाँ पाठ्यक्रम सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 लागू भएसँगै यातायात व्यवस्था विभागद्वारा लिने लिखित परीक्षाको नयाँ पाठ्यक्रम कार्यान्वयनमा आएको छ। सरकारले लागू गर्न लागेको परिमार्जित सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार वर्ग कमा मोटरसाइकल, स्कुटर, मोपेड तथा वर्ग खमा कार, जीप, डेलिभरी भ्यानमा नयाँ नियम लागू गरेको हो। कोरोनाका कारण लिखित तथा ट्रायल परीक्षा सञ्चालन सम्बन्धी नयाँ मापदण्ड कार्यान्वयन गर्न नसकेको विभागले लाइसेन्स परीक्षा पुनः सञ्चालनमा आएसँगै नयाँ पाठ्यक्रमका आधारमा लाइसेन्स परीक्षा सञ्चालन गरिन्छ। विभागले लिखित परीक्षाका लागि लिने नयाँ मापदण्ड सहितको पाठ्यक्रम सार्वजनिक गर्दै 500 वटा प्रश्न सहितको 2 वटा प्रश्नहरूको सङ्ग्रह प्रकाशित गरेको हो। विभागले जारी गरेको सूचनामा भनिएको छ वर्ग क देखि ट अर्थात् A र वर्ग ख B का लागि लिने लिखित परीक्षा प्रयोजनका लागि तयार गरिएको 500 वटा प्रश्नको 2 वटा प्रश्नको सङ्ग्रह रहनेछ। परीक्षा सञ्चालन गर्दा मातहतका कार्यहरूले आगामी दिनमा वर्ग क ट र वर्ग ख B का लागि लिखित परीक्षा सञ्चालन गर्दा यिनै प्रश्न सङ्ग्रहबाट तोकिए बमोजिमका सबै विषय क्षेत्रबाट तोकिए बमोजिमको सङ्ख्यामा प्रश्नहरू रहने गरी प्रत्येक प्रश्नको 5 अङ्कका दरले 20 वटा वस्तुगत प्रश्नहरू चयन गरी प्रश्नपत्र तयार गर्नुपर्ने उल्लेख छ। यस्तै विभागले साउनदेखि नै सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल पास गर्ने चालकलाई प्रोभिजनल अस्थायी लाइसेन्स दिने भएको हो। नयाँ व्यवस्था अनुसार ट्रायल पास गर्ने चालकहरूलाई 1 वर्षका लागि प्रोभिजनल लाइसेन्स दिने तयारी विभागले गरेको छ। ट्रायल पास गरेर लाइसेन्स पाउने बित्तिकै के नै भए जस्तो अन्धाधुन्ध सवारी साधन चलाउने परिपाटी देखिन्छ, जसले झनै दुर्घटना बढाएको गुनासो पनि आएको छ।
अब छिट्टै स्मार्ट लाइसेन्स पाइने छैन। परीक्षणका लागि 1 वर्षको प्रोभिजनल लाइसेन्स दिएपछि मात्रै स्मार्ट लाइसेन्स दिने व्यवस्था गरिएको छ। चालकलाई जिम्मेवार बनाउन प्रोभिजनल लाइसेन्स दिन लागि हो। प्रोभिजनल लाइसेन्स पाएको अवधिभर 5 पटकभन्दा बढी ट्राफिक कारबाहीमा परे उसको प्रोभिजनल लाइसेन्स समेत रद्द हुनुका साथै स्मार्ट लाइसेन्सका लागि पुनः सम्पूर्ण प्रक्रिया नयाँ थाल्नुपर्ने व्यवस्था गरिएको छ। अर्थात् नयाँ प्रक्रियाबाट पुनः प्रोभिजनल लाइसेन्स लिनुपर्नेछ। प्रोभिजनल लाइसेन्स पाएको 1 वर्षको अवधिभरमा 5 पटकभन्दा कम कारबाही पर्नेले भने सिधै स्मार्ट लाइसेन्स पाउनेछन्। विभागले यो नियम प्रभावकारी हुने बताइरहँदा झनै झन्झटिलो र सेवाग्राहीले शास्ति पाउने देखिन्छ। लामो समय रोकिएको लिखित र प्रयोगात्मक परीक्षा अब कहिलेदेखि सुरु हुन्छ? के यो नयाँ नियमले सबै भिडभाड हुने यातायात कार्यालयमा कमी आउला? बिचौलिया मार्फत हुने लिखित तथा ट्रायल सुधार आउला? यही प्रश्न हामीले यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेलाई सोधेका छौँ। हेरौँ उनको जवाब अबका क्रममा। नयाँ परीक्षण तरिकाबाट, नयाँ विधिबाट जुन ट्रायल परीक्षा सञ्चालन गर्ने हो त्यसको प्राविधिक तयारी हामीले सबै सम्पन्न गरिसकेका छौँ। हामीले एकान्त कुनाको चाहिँ ट्रायल सेन्टरमा र भक्तपुरको राधेराधेको ट्रायल सेन्टरमा त्यसको प्र्याक्टिकल डेमो गरेर काठमाडौँ उपत्यकाका सबै सवारी चालकका अनुमति पत्रका कार्यालय प्रमुखहरूलाई त्यसको चाहिँ नि एक दिने अनुशिक्षण गर्ने काम पनि हामीले गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ नेपाल सरकारले अथवा यो सिसिएमसी र प्रदेश सरकारले निर्णय गरेर ट्रायल परीक्षाहरू सञ्चालन गर्ने भन्ने निर्णय भएर ट्रायल परीक्षाहरू अथवा लिखित परीक्षाहरू सञ्चालन हुन थालेपछि यो नयाँ विधिबाट परीक्षा सुरु हुन्छ। अब अहिले चाहिँ किन यो रोके चाहिँ कार्यान्वयनमा 1 गतेदेखि लागू गर्ने भन्ने जुन हाम्रो तयारी थियो, हाम्रो अपेक्षा के थियो भने 1 गते पछाडि चाहिँ लकडाउन पूर्ण रूपले चाहिँ खुल्छ भन्ने थियो। तर गत वर्षको लकडाउनमा पनि यो यातायात क्षेत्र ट्रायलको यो विषयलाई चाहिँ स्कुल कलेजसँग क्याटेगोरीमा राखेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ नि यो वर्ष पनि स्कुल कलेज खोल्ने अवस्था नभएसम्म सिसिएमसीले यो ट्रायल परीक्षा पनि खोल्नको लागि अनुमति नदिने हो कि भन्ने हामीलाई लागिरहेको छ एउटा। अर्को चाहिँ यो ट्रायल परीक्षा सञ्चालन सम्बन्धी ओपन गर्ने र यसलाई परीक्षा सञ्चालनको चाहिँ प्रक्रिया सुरु गर्ने काम चाहिँ प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूबाट हुने हुनाले यसमा प्रदेश सरकारको पनि संलग्नता अथवा समन्वय जरुरी छ। मैले चाहिँ अस्ति मात्रै पनि हाम्रो सबै कार्यालय प्रमुखहरूलाई यहीँ बोलाएर पनि हामीले कुरा गरिसक्यौँ। हाम्रो तयारी चाहिँ सुरुमा पहिले असारको चाहिँ अथवा जेठतिरको कुरामा चाहिँ साउन 1 गतेबाट पूर्ण लकडाउन खुल्छ भन्ने थियो र अस्तिको अवस्था आइपुग्दाखेरि चाहिँ अब असारको साउनको 9 गते 10 गतेबाट चाहिँ गर्न सकिन्छ कि भन्ने थियो। तर पनि अब यो के छ भने परीक्षा खुल्ने भयो भने हामीले 1 हप्ताको चाहिँ अग्रिम सूचना जारी गर्नुपर्छ आम पब्लिकलाई, किनभने उहाँहरूलाई चाहिँ तयारीको लागि टाइम दिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ 1 हप्ता सूचना दिएर हामी खोल्छौँ। तर अब त्यो खोल्ने कहिले भन्ने कुरा चाहिँ सिसिएमसी र प्रदेश सरकारको निर्णयमा भर पर्ने हुनाले ठ्याक्कै अहिले भन्न सकिएन। अब खोलेपछि चाहिँ नयाँ विधिबाट चाहिँ ट्रायल परीक्षा र लिखित परीक्षा सञ्चालन हुन्छ। जस्तै सर अब अहिले चाहिँ सिसिएमसी र प्रदेश सरकार र सङ्घीय सरकारको निर्णयसितबाटको प्रतीक्षामा हुनुहुन्छ कि कहिलेबाट खोल्ने भन्ने कुरा। यद्यपि हामीले कानुनको तहमा चाहिँ साउन 1 गतेबाट केही परिवर्तन गरेका छौँ लिखित परीक्षामा, प्रयोगात्मक परीक्षामा, लाइसेन्स प्रणालीमा। त्यो चिज चाहिँ प्रश्नवाची छ हो। त्यही त्यो लागू गर्नको निमित्त हाम्रो सबै तयारी छ। परीक्षा लिनको लागि अब हामी नयाँ मोड्युल अनुसार परीक्षा लिन्छौँ, त्यसको हाम्रो तयारी छ। लिखित परीक्षाको पनि हामीले क्वेसन ब्याङ्क बनाएर वेबसाइटमा राखिदिसकेका छौँ। अहिले तयारी गर्नेहरूले सबैले त्यही नयाँ चाहिँ क्वेसन ब्याङ्कबाट तयारी गर्नुभयो हुन्छ लिखित परीक्षाको। ट्रायल परीक्षाको पनि त्यो निर्देशिका हामीले वेबसाइटमा राखिदिसकेका छौँ। त्यो निर्देशिका अनुसारबाट चाहिँ उहाँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ मैले केमा गल्ती गरेँ भने कति नम्बर काटिन्छ भन्ने कुरा जस्तै त्यो चाहिँ अब के हो भने त्यो भनेको चाहिँ लिखित परीक्षाको पहिला कुरा गर्ने हो भनेदेखि हाम्रो लिखित परीक्षाको लागि हामीले चाहिँ ए र के को लागि भनेको मोटरसाइकल स्कुटीको लागि 500वटा क्वेसन ब्याङ्क छ र बी क्याटेगोरीको भनेको कार जिप डेलिभरी भ्यानको लागि चाहिँ अर्को 500वटाको क्वेसन ब्याङ्क छ। त्यो 500वटा क्वेसन ब्याङ्कबाट चाहिँ क्वेसन आउँछ, अरूबाट क्वेसन आउँदैन। र त्यो क्वेसन कसरी जेनेरेट हुन्छ त भन्दा त्यो पनि कम्प्युटरले जेनेरेट गर्छ। भोलि चाहिँ परीक्षा सञ्चालन गर्नु छ भने आज चाहिँ त्यो यातायात व्यवस्था कार्यालयको कार्यालय प्रमुखले चाहिँ कम्प्युटरमा कमान्ड दिन्छ। कमान्ड गरेपछि
एउटै क्वेसन चाहिँ 1 to 20 एउटै क्वेसन हुन्छ, 25 एउटै क्वेसन हुन्छ होइन 20, तर ती क्वेसनहरूलाई 4 सेटमा वर्गीकरण गरेर ऱ्यान्डमली कम्प्युटरले चाहिँ त्यो क्वेसनहरू सिलेक्ट गर्छ र त्यसबाट परीक्षा हुन्छ लिखित परीक्षाको हकमा। ट्रायल परीक्षाको हकमा चाहिँ यो ट्रायलमा के गर्नुपर्ने भन्ने कुरामा परिवर्तन गरेको छैन। पहिला पनि 8 घुमाउनु पर्थ्यो, त्यो अहिले पनि पर्छ। एल ब्याक गर्नुपर्छ, त्यो अहिले पनि गर्नुपर्छ। मोटरसाइकलमा फ्ल्यागमा जानुपर्छ, त्यो अहिले पनि गर्नुपर्छ। ट्राफिक चाहिँ यु टर्न लिने कुराको अहिले पनि गर्नुपर्छ, त्यो चाहिँ बम्पिङको छ त्यो पनि गर्नुपर्छ। उकालो ओह्रालो सबै गर्नुपर्छ। फरक यति मात्रै हो कि पहिला चाहिँ ती सबैमा तपाईँले पास गर्नु 100% पास गर्नुपर्थ्यो, सबैमा तपाईँ पास हुनुपर्थ्यो भने अहिले चाहिँ केही चाहिँ तपाईले पास फेल नै छ। पास जस्तै उकालोमा तपाईँ पास फेल हो, त्यहाँ नम्बर चाहिँ काउन्ट हुँदैन। तपाईँको उकालोमा जानुभयो भने तपाईँले पास फेलै हुन्छ। तर 8 घुमाउनेमा चाहिँ पहिला चाहिँ एकचोटि छोयो भने तपाईँ फेल हुनुहुन्थ्यो भने अब चाहिँ एकचोटि छोयो भने गाडीको हकमा 10 नम्बर काटिन्छ, मोटरसाइकलको हकमा 5 नम्बर काटिन्छ। अवसर पायो। दोस्रो पटक छोयो भने गाडीको हकमा 10 नम्बर काटिन्छ, मोटरसाइकलको हकमा 5 नम्बर काटिन्छ। 8 को लागि दिएको पूर्णाङ्कै 20 हो, गाडीको लागि 20, मोटरसाइकलको लागि 5 हो। अब 2 पटकसम्म छुँदाखेरि पनि उसले के भयो त भन्दा 8 बाट 0 नम्बर पाए पनि ऊ फेल भएन, ऊ चाहिँ अर्कोमा जान पाउने भयो। तर अब तेस्रो पटक पनि छोयो भने चाहिँ ऊ अब 8 मै फेल भयो, त्यसैले ऊ अगाडि जान पाउँदैन। त्यस्तै तपाईँको एल ब्याकमा चाहिँ हाम्रो पहिलाको नियम के थियो भन्दा तपाईँ सर्र पछाडि आएर स्वाट्ट ब्याक गर्नुपर्छ, बिचमा तपाईँको स्टार्ट पनि बन्द हुनु हुँदैन, बिचमा तपाईँले गाडी चाहिँ अगाडि बढाउन पनि पाउनुहुन्न। तर यो अहिले चाहिँ एक पटक तपाईँको स्टार्ट बन्द भए पनि हुन्छ, केही फरक पर्दैन। एक पटक तपाईँ अगाडि गरेर गाडी मिलाएर फेरि पछाडि आउन पनि सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ एक पटकको लागि तपाईँको 10 नम्बर काटिन्छ, त्यहाँ 2 पटकको लागि अर्को चाहिँ 20 नम्बर काटिन्छ। तर त्यो कम्प्लिट फेल होइन हैन। त्यसो गर्दै यदि कसैले 70 नम्बर टाइम राख्यो भनेको 30 नम्बर मात्रै उसको काटियो, पास हुनुपर्ने कुरा पास पनि गर्यो भने त्यो मान्छे पास भयो। तर नम्बर चाहिँ 80 नै ल्यायो तर पास हुनुपर्ने चाहिँ पास हुन सकेन भने पनि फेरि फेल हुन्छ है। त्यो 70 नम्बर ल्याउँदैमा मात्रै पास हुनु, त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ अब इभ्यालुएसन चाहिँ पहिला कसरी हुन्थ्यो भन्दा त्यहाँ चाहिँ ट्राफिक प्रहरीले सिटी बजाउँथ्यो अथवा झन्डा उठाउँथ्यो। अब चाहिँ त्यस्तो हुँदैन, अब चाहिँ मोबाइल एप्लिकेसनबाट हुन्छ। त्यहाँ हरेक स्टेपमा जहाँको परीक्षा जाँच्ने एकजना एक्जामिनर बसेको हुन्छ, उसले त्यहाँ मोबाइल एप्लिकेसनबाट तुरुन्तै एक पटक छोयो भने उसले 8 मा एक पटक छोयो भनेदेखि 5- मोटरसाइकलको लागि 10- गाडीको लागि गरिदिइहाल्छ। दोस्रो पटक छोयो भनेदेखि फेरि 5- मोटरसाइकलको लागि चाहिँ 10- गाडीको लागि गरिहाल्छ। तेस्रो पटक फेल गर्यो भने छोयो भने फेलमा गरिदिन्छ, अब ऊ अगाडि जान पाउँदैन। यसरी चाहिँ नि अनि उसले ट्रायल सकिसक्दाखेरि यतापट्टि सेन्ट्रल सर्भरमा चाहिँ उसको रिजल्ट पनि तयार भइसकेको हुन्छ। कुनमा के गल्ती भयो सहितको आउँछ। 8 मा एक पटक छोको रहेछ भनेदेखि त्यो गल्ती पनि उसको रिजल्टमा आउँछ र उसलाई हामी तुरुन्तै रिजल्ट प्रिन्ट गरेर दिन सक्छौँ। अब यसरी ट्रायल पास भइसक्यो भने अब त्यो मान्छेले राजस्व तिर्न जान्छ। राजस्व तिर्न जाने बेलामा चाहिँ उसले अहिले चाहिँ राजस्वको स्लिप लिएर ट्रायल के अरे मतलब लाइसेन्सको कार्ड प्रिन्टको लागि क्युमा बस्नुपर्छ। अब चाहिँ पर्दैन। अब चाहिँ त्यो राजस्व प्रिन्ट गर्ने बेलामा तपाईँलाई कार्ड पनि प्रिन्ट गरेर दिन्छ। त्यो क्युआर कोड सहितको कार्ड हुन्छ र त्यो कार्डमा परीक्षणकालीन सवारी चालक अनुमति पत्र, प्रोभिजनल ड्राइभिङ लाइसेन्स लेखेको हुन्छ। त्यो भनेको 1 वर्षसम्म तपाईलाई परीक्षणकालमा छ। त्यो बिचमा तपाईँले 6 पटकभन्दा बढी गल्ती गर्नुभयो भनेदेखि तपाईँले फेरि ट्रायल परीक्षा दिनुपर्छ र तपाईँ पास भएर आएर फेरि 1 वर्ष परीक्षामा बस्नुपर्छ। 6 पटकभन्दा कम तपाईँको गल्ती भेटियो भनेदेखि चाहिँ अनि तपाईँलाई 1 वर्ष पछाडि स्थायी स्मार्ट कार्ड दिइन्छ। समग्रतामा चाहिँ लिखित र ट्रायलमा चाहिँ कति अङ्क ल्याउनु पर्यो? लिखितमा 80 नम्बर ल्याउनुपर्छ लिखितमा। अनि त्यो ओपन बुक टाइपको क्वेसन भएको हुनाले है यो चाहिँ पहिला हाम्रो 50 मात्रै थियो। त्यसमा रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ माग आएको छ र त्यो हामीलाई पनि रिभ्यू गर्नुपर्छ कि जस्तो पनि लागेको छ। जस्तै हाम्रो चाहिँ साधारण लेखपढ गर्नेलाई चाहिँ हामी ड्राइभिङ लाइसेन्स दिने हुनाले 80 चाहिँ बढी भयो कि भन्ने पनि छ। त्यो कतिपय कुरा त्यो जायज पनि लागेको छ, त्यसमा हामी रिभ्यू गर्दैछौँ। रिभ्यू नगरुन्जेल अहिले चाहिँ 80 ल्याउनुपर्छ। ट्रायलमा पास फेलमा पासै हुनुपर्छ, नम्बर पाउनेमा 70 हुनुपर्छ। जस्तै अब चाहिँ सरले महत्त्वपूर्ण कुरा के भन्नुभयो कि जस्तै विशेष गरी विगतको समयमा चाहिँ ट्रायल परीक्षा पास गर्ने बित्तिकै लिखित
यसै गरी ट्रायल भनौँ न लिखित र प्रयोगात्मक परीक्षा पास गर्ने बित्तिकै लाइसेन्स पाउँथ्यो मान्छेले होइन स्मार्ट कार्ड पहिला लिखित थियो अहिले स्मार्ट कार्ड पाउँथ्यो अब त्यसमा चाहिँ परिमार्जित भएर चाहिँ तपाईँको चाहिँ 1 वर्ष चाहिँ ऊ ट्रायल फिल्ममै रहने भयो होइन र 6 पटकभन्दा बढी कारबाही भयो भने फेरि दिनुपर्ने भयो र 6 पटकसम्म या 5 पटकसम्म ऊ कारबाहीमा परे पनि उसले पाउने भयो पाउँछ होइन त्यसमा चाहिँ कस्तो हुन्छ कार्डको व्यवस्था होइन त्यसको मूल्याङ्कनको आधार कारबाहीको प्रक्रिया कस्तो रहन्छ त्यो पनि थोरै प्रश्नवाची छ अब त्यो कार्ड कस्तो हुन्छ त्यो पनि दर्शकलाई हजुर कार्डै हेर्नु हुन्छ मिल्छ दर्शक हामी तपाईँहरूलाई विशेष गरी यो जुन व्यवस्था चेन्ज भइसकेपछि तत्काल हामीले जुन विगतमा चाहिँ ट्रायल दिने बित्तिकै लाइसेन्स पाउँथ्यौँ तर अब त्यो नरहने भयो अर्थात् हामीले 1 वर्ष परीक्षणकालीन लाइसेन्स पाउँछौँ त्यो 1 वर्षमा चाहिँ जुन 6वटा भन्दा बढी कारबाही पाइसकेपछि हामीले या 6वटा भन्दा बढी गल्ती गरिसकेपछि जुन नियम तोकेको छ यातायात व्यवस्था विभागले त्यो नियमको परिधिभन्दा बाहिर गइसकेपछि फेरि पुनः लिखित र ट्रायल परीक्षा दिनुपर्ने हुन्छ यद्यपि तपाईँले 6वटा भन्दा बढी कारबाही भोग्नु भएन भने चाहिँ तपाईँहरूले पाउने कार्ड चाहिँ 1 वर्षको चाहिँ प्रयोगात्मक तपाईँको ट्रायल फेजमा तपाईँ रहेको भन्ने कार्ड बुझ्छु र पुनः म सरलाई मैले आग्रह गर्छु र यो देखाउनु यसमा चाहिँ कस्तो हो भने अर्यालजी यो चाहिँ यो हाम्रो परीक्षणकालीन कार्ड भनेको चाहिँ यो हो यो कार्ड प्लास्टिक PVC कार्ड हो यो यसमा चाहिँ हाम्रो त्यो स्मार्ट कार्ड जुन भन्ने गरेका छौँ हामीले त्यसमा र यसमा फरक के छ भने त्यसमा चाहिँ यहाँ तपाईँको चिप्स हुन्छ एकदम चिप्स हो हजुर यसमा चाहिँ यहाँ QR कोड हुन्छ त्यसमा चाहिँ यहाँ परीक्षणकालीन लेखा हुँदैन यसमा चाहिँ यहाँ परीक्षणकालीन लेखा हुन्छ है यो परीक्षणकालीन कार्ड चाहिँ लेखेको हुन्छ यहाँ QR कोड हुन्छ यो QR कोड चिप्स चाहिँ यो भयो हजुर चिप्स यो भयो हजुर यसको ठाउँमा यसमा QR कोड छ अरू सबै सेम छ अरू चाहिँ सबै सेम छ यसमा QR कोड भयो यसमा चिप्स भयो हजुर हो अब यो चाहिँ के हुन्छ भन्दा यसको फाइदा त्यो भन्दा यो बढी फाइदाजनक छन् चाहिँ सहज पनि छ किनभने यो त्यो कार्ड सक्कली नक्कली हो भनेर हेर्नको लागि कार्ड रिडर चाहिन्छ त्यो ट्राफिक प्रहरी कार्यालयमा मात्रै छ सडकमा बस्ने ट्राफिक प्रहरीसँग कार्ड रिडर छैन तर यसको चाहिँ अब हामीले सडकमा बस्ने ट्राफिक प्रहरीलाई एउटा मोबाइल एप्लिकेसन बनाएको छौँ उसले चाहिँ त्यो मोबाइल एप्लिकेसन आफ्नो उसको मोबाइलमा हुन्छ हरेक ट्राफिकको मोबाइलमा त्यो मोबाइल एप्लिकेसन हुन्छ त्यो मोबाइल एप्लिकेसनले यो QR कोडलाई स्क्यान गर्ने बित्तिकै यो लाइसेन्स नै उसको स्क्रिनमा आउँछ र यो लाइसेन्स उसको स्क्रिनमा आउने भएको हुनाले यो लाइसेन्स सक्कली हो कि नक्कली हो भन्ने कुरा फिल्डबाटै थाहा हुने भयो त्योभन्दा पनि यो QR कोड हामीले कति स्ट्रङ राखेका छौँ भने त्यो एप्लिकेसन भएको मोबाइलले यो QR कोड भन्दा अर्को कुनै QR कोड स्क्यान गर्दैन तपाईसँग भएको नर्मल चाहिँ मोबाइल त छ तपाईसँग तर तपाईले त्यो एप्लिकेसन त्यहाँ चाहिँ राख्नु भएको छैन भनेदेखि पनि यो QR कोड स्क्यान गर्दैन भनेको यातायात व्यवस्था विभागले जुन जारी गरेको कोड नै एप नै राख्नुपर्छ र त्यो ट्राफिक प्रहरीले यो लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो भन्ने कुरा फिल्डबाटै पत्ता लगाउँछ र यो लाइसेन्सलाई अब तपाईले अर्को क्वेसन चाहिँ 6 पटकसम्म गल्ती गरेको नगरेको कसरी थाहा पाउने भने अहिले चाहिँ पुलिसले चिट काटेर त्यसको आधारबाट चाहिँ थाहा पाउने चलन छ तर यसमा अहिले बनाएको एप्लिकेसनमा त्यो मोड्युल छैन तर हामी राख्ने के खोज्दैछौँ भने त्यो जुन पुलिसले स्क्यान गर्दाखेरि चाहिँ उसले गल्ती गर्यो भनेदेखि त्यो त्यहाँ उसले के गल्ती गरेको भनेर पनि पुलिसले त्यो पनि देखिने भयो स्क्रिनमा देखिने भयो त्यो पुलिसले त्यो रिपोर्ट गरिदियो भनेदेखि चाहिँ उसले के गल्ती गरेको भन्ने पनि त्यो रिपोर्टमा चाहिँ नि रहन्छ र त्यसको त्यो भइसकेपछि यो कार्ड पनि पुलिसले लिनु पर्दैन चिट पनि काट्नु पर्दैन त्यो सबै सिस्टममा आउँछ हामी यही सिस्टममा हेरेर उसको 6 पटक गल्ती भएको नभएको थाहा पाउँछौँ 6 पटक गल्ती भइसकेको छ भनेदेखि तपाईँ पुनः ट्रायलमा जानुहोस् भनेर मेसेज पठाउँछौँ 6 पटक गल्ती भएको छैन भनेदेखि उसले स्मार्ट कार्ड पाउनुभन्दा 1 महिना 15 दिन अगाडि हामी मेसेज पठाइदिन्छौँ तपाईँको स्मार्ट कार्ड तयार भएको छ कृपया आफ्नो सम्बन्धित यातायात कार्यालयबाट स्मार्ट कार्ड कलेक्सन गर्नुहोला भनेर त्यसैले यो चाहिँ यो सजायको रेकर्ड पनि अब सिस्टमबाटै लिने गरेर हामीले यसलाई चाहिँ अलिकति एडभान्स बनाउनेतिर हामी लागिरहेका छौँ हजुर जस्तो सर अब तपाईँले यो चाहिँ कानुन हुँदै गर्दाखेरि चाहिँ एउटा राम्रो व्यवस्थापन कि भोलिको दिनमा जब हामी ट्रायल दिन्थ्यौँ लिखित परीक्षा दिन्थ्यौँ लाइसेन्स फ्याक्टर पाउँथ्यौँ अब यसले चाहिँ एउटा के पनि चालकलाई पनि के सोचा गराउनु भयो भन्दाखेरि चाहिँ मैले पाएको लाइसेन्स चाहिँ पूर्ण लाइसेन्स होइन 1 वर्ष म परीक्षणमा छु सचेत भएर चलाउनुपर्छ अनि अब
र त्यसमा हाम्रो त्यसको लजिक हाम्रो एसम्पसन चाहिँ के हो भने 1 वर्षसम्म तपाईँ सचेत भएर चलाउनु हो भनेदेखि तपाईँ त्यसैमा बानी पर्छ एकदम त्यसैमा बानी पर्छ र अब त्यसभन्दा पछाडि पनि तपाईँ सचेत भएरै चलाउनुहुन्छ। लेन रुल फलो गर्ने, ट्राफिक लाइट फलो गर्ने इत्यादि कुराहरूलाई चाहिँ 1 वर्षसम्म तपाईँलाई त्यसमा अभ्यस्त गरायो भने त्यो बानी बन्छ र त्यसले चाहिँ सडक दुर्घटना घटाउँछ भन्ने। अर्को चाहिँ यो अब त्यो रसिद बोकेर हिँड्नु पर्दैन, यो राजस्व तिरेर जुन रसिद प्रिन्ट गरेर तपाईँलाई दिन्छ त्यति बेला सँगै यो कार्ड पनि प्रिन्ट गरेर दिन्छ। थोरै यो पछाडि पनि देख्नु सर, यो त पछाडि त त्यो कार्डमा भए जस्तै हो, त्यो क्याटेगोरीहरू मात्रै हो, त्यो कार्डमा पनि छ यो कार्डमा पनि छ, केही फरक छैन। यसमा 3वटा सेक्युरिटी फिचर छ है। फेरि एउटा यो QR कोड मात्रै कोड भयो रिड गर्ने चाहिँ, अर्को यहाँ होलोग्राम हुन्छ। यो अहिले चाहिँ यो मोडल भएको हुनाले यो चाहिँ यस्तो गर्यो भने यो झिलझिल गर्ने होलोग्राम हुन्छ। यो तपाईँको हाम्रो ATM कार्डको पछाडिपट्टि भयो जस्तो होलोग्राम हुन्छ। र अर्को चाहिँ यसमा UV लाइट चाहिँ डिटेक्टर हुन्छ। यसमा DOTM लेखेको छ, भित्र DOTM लेखेको छ। तपाईँले यसरी हेर्दाखेरि यो देखिँदैन, तर यो UV लाइटमा चाहिँ हेर्नुभयो भनेदेखि त्यहाँ DOTM लेखेको देखिन्छ। जस्तो अब जस्तै यो लाइसेन्समा हामीले कुरा गर्ने भने यो त नेपाल सरकारले यातायात व्यवस्था विभागले स्मार्ट कार्डको सुरुवाती गर्दाखेरिको फेज हो, यसमा मिस्टेक भएर पछिल्लो सुधार गरेको यो कार्डमा होइन। र यो जुन नन प्रोफेसनल ड्राइभिङ लाइसेन्स राखेको पनि विदेशतिर पनि लागू हुने गरी अहिले मान्ने हुने गरी र यसमा सुधार पनि हो। सरकारले केही सीमित मात्रामा मात्र यो लाइसेन्स आएको थियो। अब जस्तै स्मार्ट कार्ड हामी जारी गऱ्यौँ, यसको एउटै कारण थियो कि नक्कली लाइसेन्स कम्ती हुने होइन, र भोलि यो बिचौलिया मार्फत या अन्य कुनै मार्फत चाहिँ लाइसेन्स निकाल्ने प्रवृत्तिको अन्त्य हुन्छ र हामी स्मार्ट प्रविधिमा प्रवेश गर्छौँ भन्ने एउटा उद्देश्य थियो। र स्मार्ट पनि नक्कली आएको हामीले देख्यौँ सरकार, स्मार्ट पनि नक्कली पायौँ हामीले। अब यसमा चाहिँ मौका पनि एउटा आइपुग्यो। हजुर, अब यसमा के छ? यसमा चाहिँ मेरो प्राविधिक साथीहरूको भनाइअनुसार यसमा नक्कली हुने सम्भावना छैन, 0 भन्दा हुन्छ। किनभने यो QR कोड भनेको कम्प्युटर सिस्टममा तपाईँको थम्ब भने जस्तै हो, यो फिङ्गरप्रिन्ट भने जस्तै हो, यो युनिक हुन्छ। र हाम्रो एप्लिकेसनले चाहिँ यो के गर्छ त भन्दाखेरि तपाईँको यो QR कोडलाई चाहिँ त्यो एप्लिकेसनले यो QR कोडभन्दा बाहेक अरू रिड गर्दैन। त्यसैले यो यस्तो भएको कार्ड बोकेर आउँदैमा ट्राफिक प्रायोरिटी समात्यो भने उसले चाहिँ QR कोड रहेछ भनेर छोड्दैन, स्क्यान गरेर हेर्दाखेरि यो कार्ड आउनुपर्छ त्यहाँ स्क्यान गर्दाखेरि। अर्को चाहिँ तपाईँसँग हामी आम नर्मल पिपुलसँग भएको मोबाइलको स्क्यानरले यसलाई स्क्यान गर्दैन, त्यो एप्लिकेसन चाहिन्छ। त्यो जुन हामीले जारी गरेको हाम्रो चाहिँ हो, र त्यो एप्लिकेसन हाम्रो सेन्ट्रल सर्भरसँग जोडिया हुनाले यो कार्ड नक्कली बनाउनु त बनाउलान् मान्छे, तर यसको जस्तो पक्रिन गाह्रो छैन। यो चाहिँ समातेर ट्राफिक पुलिसले कार्ड रिडरमा लगेर टेस्ट गर्नुपर्छ। यो चाहिँ फिल्डमै ट्राफिक प्रहरीले टेस्ट गर्न सक्ने हुनाले अब यो कार्ड नक्कली बन्यो भने समातिने सम्भावना चाहिँ बढी छ। अब नक्कली बन्ने नबन्ने भन्ने कुरा त त्यो हाम्रो हातमा नियन्त्रण हुँदैन। मान्छेले यो यस्तो कार्ड त नक्कली बनायो भने अब यो कार्ड बनाउनु सजिलो छ, योभन्दा नक्कली बनाउनु यो सजिलो छ, त्यसले गर्दाखेरि नक्कली बन्न सक्छ, तर समातिन्छ। यसमा भन्दा बढी समातिने चान्स यसमा धेरै बढी छ, किनभने यो चाहिँ फिल्डबाटै ट्याक्कै रोडमै टेस्ट गर्न सकिन्छ, रोडमै क्याच गर्न सकिन्छ। लागू गरिएको नयाँ नियमले सेवाग्राहीले शास्ति नपाउन्, भिडभाड र बिचौलियाको धन्दा बन्द होस्, सवारी साधनको लाइसेन्स पाउन गरिने अनेक जालझेल बन्द हुन्, बस हामी सबैको चाहना यति। अब एकैछिन विश्रामपछि फोहोर सङ्कलनका लागि काठमाडौँ उपत्यकामा भइरहेको तछाट बछाट र टोलै पिच्छे बनाइने कम्पनीले दोहोरो मारमा परेका नागरिकको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। फोहोर उठाउन तछाट बछाट चल्छ भन्ने सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। काठमाडौँ उपत्यकामा फोहोर उठाउन नै हानथाप चल्छ, टोलै पिच्छे फोहोर उठाउन कम्पनी नै बनाइन्छ। फोहोर मैलो व्यवस्थापनको अधिकार कानुन त स्थानीय तहलाई दिइएको छ, तर अहिलेसम्म पनि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन व्यवस्थित हुन सकेको छैन। अभियानका रूपमा सुरु भएको फोहोर व्यवस्थापनकै नाममा 10 भन्दा बढी सङ्घ संस्था जन्मिएका छन्। एकातिर स्थानीय सरकारले र अर्कोतिर कम्पनीले घर घरबाट फोहोर उठाउँदा नागरिक दोहोरो मारमा परेका छन्। कहिल्यै समस्या र गुनासो सम्बोधन नहुने फोहोर व्यवस्थापन आखिर कसरी भइरहेको छ त? किन दोहोरो कर उठाइन्छ? हेरौँ यो
फलोअप रिपोर्ट। कहिल्यै व्यवस्थित हुन नसक्ने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको वास्तविकता खोज्न हामीले यसका विभिन्न पाटोहरूमाथि अध्ययन गरिरहेका छौँ। फोहोर मैला व्यवस्थापनको अधिकार कानुनत स्थानीय तहमा रहे पनि उपत्यकाको फोहोर व्यवस्थापन गर्नबाट स्थानीय सरकारहरू भाग्दै आएका छन्। सरकार फोहोरलाई व्यवस्थित गरेर व्यवस्थापन गर्नुपर्ने दायित्वबाट विमुख बन्दा उपत्यकावासीहरू विवेकसँगै फोहोर फाल्न चर्को मूल्य तिर्न बाध्य छन्। अझ कतिपय स्थानमा त दोहोरो पैसा तिर्नु परिरहेको छ। नेप्से मेघले 350 देऊ भन्नुहुन्छ, जबकि असार र श्रावणको चाहिने वडाले उठाइसकेका छ। नेप्से हामी यो कागजले मान्दैनौँ, च्यातेर फालिदिनुहोस्, 350 हामीले चाहियो भनेर भन्नुहुन्छ। र वडाबाट पनि चाहिने प्रत्येक वडाबाट चाहिने प्रत्येक वर्ष 18 देखि 20 लाख निस्किन्छ कि चाहिँ फोहोर मैलाको पैसा सङ्कलन गर्न पाउनु हुँदैन। नगरपालिकाबाट पनि 18 देखि 20 लाख रुपियाँ निकासा गर्ने। सर्वसाधारण सङ्घ पसले सङ्घ पनि चाहिने 350 एकरूपता छैन। जस्तो भुलाङखेनमा 50 रुपियाँ लिन्छ, कहीँ लिँदैन, कहीँ 350, कहीँ 450, 500, के हो एकरूपता के हो? दुई ठाउँमा तिर्नुपर्छ भन्नाले नगरपालिका अगाडि भन्छ। नगरपालिकासँग त्यत्रो अब नगरपालिकाको गाडी पहिले सञ्चालन गरेको थियो, नगरपालिकाले पहिले उठाउन आउँथ्यो आफै। अहिले तपाईँको चाहिँ कहाँ फेरि ठेक्का दिएर यहाँ नेप्से म्याक भनेर आएर तपाईँको यहाँ ल ठिकै छ 300 भने हामी 300 खुसीले दियौँ। तर समयमा आउनु पर्यो, समयमा चाहिँ मतलब चाहिँ फोहोरहरू लानु पर्यो, समयमा पनि नआउने। एक त फेरि चाहिँ 300 दिँदाखेरि पनि 350 भने 350 पनि दिएँ। 350 दिँदाखेरि पनि हामीले दसैँको अलग चाहिन्छ, तिहारको अलग चाहिन्छ भनेर मलाई दुःख लागिरहेको छु। केही ठुला कम्पनीहरूको मात्रै बाहुल्यता भएको उपत्यकाको फोहोर व्यवस्थापनबाट राम्रो आम्दानी हुने देखेपछि हिजो छिप फोहोरको काम भन्नेहरू नै अहिले कम्पनी र सङ्घ संस्थाका नाममा आफूले कुनै टोल ओडा वा नगरको फोहोर व्यवस्थापन गर्न पाउनुपर्ने भन्दै हानाथाप गरिरहेका छन्। केही स्थानीय तहले सम्झौता गरेर फोहोर व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिए पनि धेरै स्थानमा निजी कम्पनीले आफू खुसी ग्राहक बनाएर फोहोर व्यवस्थापनका नाममा पैसा सुल्झाइ आएका छन्। उपत्यकाका लाखौं उपभोक्ताले फोहोरको व्यवस्थापनका लागि खर्चिने पैसाको हिस्सा निकै ठुलो छ। उपभोक्ताबाट वार्षिक अर्बौं उठ्ने भएकाले नै हिजो अभियानका रूपमा सुरु भएको फोहोर मैला सङ्कलन र व्यवस्थापन अहिले विभिन्न कम्पनी र सङ्घ संस्थामा रूपान्तरण भएका छन्। हिजो इज्जत र सम्मान नपाइने भन्दै आकर्षण नहुने फोहोर मैलाको व्यवस्थापनमा अहिले राम्रो पारिश्रमिक पाउने भएकाले हजारौं मजदुरहरू जोडिएका छन्। अनि तिनै मजदुरको मेहनतबाट प्राप्त उपलब्धि अहिले केहीका लागि कमाउने अवसर बनेको छ। केही कम्पनीहरूले फोहोर मैला व्यवस्थापन गर्न नसक्ने स्थानीय तहलाई सामाजिक काममा समेत सहयोग गर्दै आए पनि अधिकांश फोहोर मैला व्यवस्थापनका नाममा जन्मिएका सङ्घ संस्थाहरू नाफामुखी बनेका छन्। आखिर कसरी गरिरहेको छ त निजी क्षेत्रले उपत्यकाको फोहोर व्यवस्थापन? आफ्नो टोलमा आफ्नो नगरपालिकामा सामाजिक कामहरू पनि गरौँ, यो काम पनि गरौँ। फोहोरलाई एउटा आधुनिकीकरण गर्नको लागि व्यवस्थापनको पद्धतिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भनेर सम्बन्धित विषयहरूमा अध्ययन गरेका साथीहरू पनि यसमा संलग्न हुनुभएको छ एक थरी। र एक थरी चाहिँ यसलाई पहिलादेखि नै यसमा संलग्न हुने साथीहरू चाहिँ एउटा स्वरोजगारको हिसाबले यसमा धेरै ठुलो चाहिँ कमाइ हुन्छ अथवा के नहुन्छ भन्ने पनि छैन। यहाँहरूले स्टडी पनि गर्न सक्नुहुन्छ। 20 वर्ष 18 वर्ष काम गरेको संस्थाहरू आर्थिक रूपमा त्यहाँका चाहिँ सञ्चालकहरू कति सक्षम छन् त भन्ने कुरा नि स्टडी गर्न। जुन यो फोहोर व्यवस्थापनको काम एउटा विशिष्ट खालको काम भएको हुनाले जस्तो यहाँले भने जस्तो एउटा गेस्ट हाउसको चाहिँ 500 देखि 1500 शुल्क लिन सक्ने भन्नु। अब गेस्ट हाउस पनि त्यसमा चाहिँ भान्सा भएको गेस्ट हाउस हो कि होइन, अब कतिवटा बेड छन्, कति मान्छे बस्छन्, त्यसमा कतिको त्यो चलेको छ भन्ने आधारमा शुल्क निर्धारण हुन्छ। र शुल्क निर्धारणको एउटै आधार भनेको फोहोरको परिमाण हो। जसले धेरै फोहोर उत्पादन गर्छ उसले धेरै शुल्क तिर्नुपर्छ, जसले कम उत्पादन गर्नेले पनि 450 तिर्नुपर्छ, कम उत्पादन गर्नेले कम तिर्नुपर्छ र उत्पादन नै नगर्नेले शुल्क तिर्नु पर्दैन। हाम्रो त्यो मान्यता छ। कति हो त? अब कम चाहिँ यस्तो छ जस्तो कतिपय घरहरू अथवा कसैले नगरपालिकाले या वडा कार्यालयले फलानु एउटा चाहिँ निम्न वर्गको मान्छे हो अथवा उसले मासिक 200-500 पैसा तिर्न सक्दैन भनेर सिफारिस गर्यो भने त्यो निःशुल्क काम गरेका उदाहरणहरू पनि छन्। हामी निःशुल्क पनि गरिदिन्छौँ। र न्यूनतम शुल्क भनेको अहिले
300 350 त्यो हेरिकन जस्तै एउटा घर भनेर पनि भएन, कुनै घरमा 14 परिवार हुन्छ, त्यो घरलाई 500 600 700 पनि लिनुपर्छ होला र कुनै घरमा एउटा परिवार हुन्छ भने उनीहरूलाई 200 300 पनि हामीले काम गरेका छौँ। र काम गर्ने सवालमा चाहिँ जस्तो सडकहरू बढार्ने, सार्वजनिक स्थलहरूको सरसफाइ गर्ने, नदीहरूको सफाइ अभियानहरूमा सहभागी हुने लगायतका यी कामहरूको सिलसिलामा पनि सबैजनाले न्यूनतम शुल्क चाहिँ तिरिदिनु भयो भने ती संस्थाहरू पनि एउटा चाहिँ काम गर्नलाई सक्षम रहिरहन्छन् भन्ने। एउटा सामान्य परिवारले समेत अहिले आफ्नो फोहोर व्यवस्थापनका लागि 400 रुपैयाँ भन्दा माथि खर्च गर्नुपर्ने भएको छ। पछिल्लो आँकडा अनुसार काठमाडौँ उपत्यकामा करिब 8 लाख घरधुरी छन्। विभिन्न व्यावसायिक कम्प्लेक्स, विद्यालय, कलेज, अस्पताल लगायतको संख्या समेत जोड्दा उपत्यकामा मासिक 5 अर्ब भन्दा बढी फोहोर व्यवस्थापन बापतको शुल्क उठ्ने अवस्था छ। निजी क्षेत्रले 75% फोहोरको व्यवस्थापन गर्दा समेत मासिक 3 देखि 4 अर्बसम्म उपभोक्ताबाट पैसा उठ्न सक्ने अवस्थाको आकलन गरिँदैछ। फोहोरमा मोहर देखेर नै 10 वर्षअघि ग्लोबल टेन्डर मार्फत उपत्यकाको फोहोर मैलाको एकीकृत रूपमा व्यवस्थापन गर्न भन्दै नेपालको अर्ग्यानिक भिलेज र फिनल्यान्डको कम्युनिकेसन प्रणालीको जोइन्ट भेन्चर कम्पनीका रूपमा सन् 2010 मै नेप वेस्ट जन्मिएको थियो। लगानी बोर्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि ग्लोबल टेन्डर मार्फत निजी कम्पनी नेपवेस्टसँग परियोजना विकासको प्रारम्भिक सम्झौता 2074 फागुनमै गरे पनि अहिलेसम्म फोहोर मैला यो कम्पनी मार्फत व्यवस्थापन सुरु हुन सकेको छैन। सम्झौतालाई अन्तिम रूप दिने बित्तिकै काठमाडौँ उपत्यकाको फोहोर नेपवेस्टले उठाउन थाल्ने भए पनि सहमति जुट्न सकेको छैन। पहिलो चरणमा यो परियोजना कार्यान्वयन गर्न 4 अर्ब 40 करोड रुपियाँ लाग्ने अनुमानसहित कम्पनीबाट सङ्कलित फोहोर प्रशोधन गरी बिजुली, ग्यास, कम्पोस्ट मल उत्पादन गर्ने योजना बनाइए पनि कहिलेबाट कार्यान्वयनमा आउने निश्चित छैन। नेपवेस्टले फोहोर मैला व्यवस्थापन बापत उल्टै 20 वर्षसम्म सरकारलाई 1 अर्ब 80 करोड रुपियाँ रोयल्टी बुझाउनु पर्ने भए पनि फोहोरको एकीकृत व्यवस्थापन तत्काल हुने सम्भावना देखिन्न। यही अन्योलताले अहिले फोहोरको व्यवस्थापन गरिरहेका निजी कम्पनीहरू समेत काम चलाउ काम मात्रै गरिरहेका छन्। अभियानका रूपमा फोहोर मैला व्यवस्थापन गर्दै आएका कतिपय संस्थाहरू अहिले फोहोरमा राम्रै आम्दानी हुने भएपछि विभिन्न सवारी साधन, उपकरण सहित 100 कर्मचारी सहितको कम्पनीका रूपमा दरिएका छन्। राष्ट्रिय कुराको गर्नुपर्छ। म सञ्चारमा कुरा गर्दैछु हैन, पुरै यहाँ अनि म यहाँ चाहिँ आउँला अनि त्यसपछि मेरो घरबार बेचेर म अनि यहाँ लगानी गरेर अनि जोगी भएर जङ्गल पस्न चाहिँ आएको होइन। यो चाहिँ कुरा एकदमै मैले यो इमान्दारीका साथ भन्छु। तर त्यो भन्दैमा यहाँ पुरै के अरे चाहिँ नाफा गरेर अनि यहाँ पुरै बर्मा लोड गरेर अनि जनतालाई चाहिँ पुरै के अरे चाहिँ प्लान गरेर पैसा लुट्नुपर्छ भनेर पनि त्यो पनि हुँदैन। किनभने यो चाहिँ सबै जनता अनि स्थानीय सरकार त्यस पछाडि अनि निजी क्षेत्र इमान्दारीपूर्वक काम गरेन भने यो सफलता हासिल हुँदैन। हामीलाई पत्याएको पनि 20 22 25 वर्षपछि मात्रै हो। हामीले धेरै अनुरोध गऱ्यौँ। अब अहिले सरकारी निकायहरूले पनि हामीलाई पत्याएको कारण त्यही त हो नि, हामीभन्दा यिनीहरूले काम चाहिँ गर्छन् है। किनभने हाम्रा मान्छेहरूलाई काम लगाउन धेरै कारणले अप्ठ्यारो हुन्छ। तर निजी क्षेत्रका मान्छेलाई काम लगाउन त छोटो निर्णय हरेक कुराले मोटिभेसन गरेर काम लगाउँछन् है। यिनीहरूसँग त्यो क्षमता छ भनेर हामीले पत्याएको त हो नि। अघि नै यहाँले भन्नुभयो हामी लिगल कि इलिगल, मैले त्यसको प्रश्न पनि गरेँ। अब लिगल चाहिँ लिगलै हो हामी होइन, इलिगल होइन। हामी धेरै ठाउँमा जान्छौँ। अब हामी अब यत्रो वर्ष काम गऱ्यौँ होइन, त्यो भएकोले त्यो लिगलै भन्नु पर्ला। अब हामीले गरेको एक्टिभिटी इलिगल कि लिगल होइन भन्दाखेरि अब सरकार छ त अहिले त पहिला पो सिंहदरबारमा मात्रै थियो, त गाउँ गाउँमा छ त सरकार। त्यो सरकारले त हामीलाई केही न केही त गर्नु पर्यो, त्यसैले हामी लिगल हो भन्छौँ। र अब यदि होइन भने लिगल बनाइदेऊ भन्ने हो होइन। तपाईँको र मेरो विवाद पऱ्यो होइन, त्यसमा त तपाईँ र मेरो सम्बन्ध मिलाउने काम त सरकारको हो नि त। अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरहरूमा निजी क्षेत्रका 80 भन्दा बढी कम्पनी तथा सङ्घ सङ्गठनले आफू खुसी फोहोर सङ्कलन र व्यवस्थापन गर्दै आएका छन्। आफै वैधानिक वा अवैधानिक टुङ्गो नलागेको कम्पनी र संस्थालाई उपत्यकावासीहरूले मासिक अर्बौं रुपैयाँ तिर्नु परेको बारे फोहोर मैला व्यवस्थापनको जिम्मेवारी पाएका स्थानीय तह समेत बेखबर जस्ता बनेका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको तथ्याङ्क छ। काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागले ओखरपौवा स्यानिटरी ल्यान्डफिल साइटमा प्रायको फोहोरको परिणामका आधारमा यो तथ्याङ्क निकाल्दै गर्दा सङ्कलन हुन नसकेको फोहोर र स्रोतमा घटाएको फोहोरको मात्रा पनि उत्तिकै छ। यसरी उपत्यकावासीले महिनामा नै अर्बौं खर्चिँदा समेत फोहोर मैलाको एकीकृत रूपमा दीर्घकालीन व्यवस्थापन हुन नसक्नु गम्भीर विषय हो।
कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखिएका कारण फोहोरको वर्गीकरण हुन नसक्दा सिसडोल बन्चरे डाँडा वा अरू कुनै फोहोर विसर्जन स्थल छोटो समयका लागि नै भरिने जोखिम कायमै रहँदा व्यवस्थापनमा खटिएका निजी क्षेत्रका कम्पनी सङ्घ संस्थालाई समेत स्थानीय तहले व्यवस्थित गर्न सकेका छैनन्। कुल फोहोरलाई औसतमा वर्गीकरण गर्दा करिब 63% जैविक फोहोर, 11% प्लास्टिकजन्य, 9% कागजजन्य, 5% सिसाजन्य, 0.5% धातुजन्य फोहोर हुने गरेको छ। थोरै बाहेक यी सबै प्रकारका फोहोरलाई पुनः प्रयोग गरेर उपयोगमा ल्याउन वा आर्थिक लाभ दिन सकिन्छ। यति धेरै सम्भावना बोकेको फोहोर मैला व्यवस्थापनमा आखिर कसले गरिरहेका छन् त कमाउने खेल र बदमासी? स्थानीय तहको जिम्मेवारी, निजी क्षेत्रको भूमिका र काम गराई अनि उपभोक्तामाथि हुने गरेको आर्थिक अन्याय बारेको खास वास्तविकता आगामी श्रृङ्खलाहरूमा प्रस्तुत गर्दै जानेछौँ। फोहोरमा मोहर खोज्ने त्यति सहज छैन। सम्मान र इज्जत भए पनि व्यवस्थित नभएको मौकामा फोहोरबाट कमाउनेहरूको पनि कमी छैन। विधि पद्धति र दीर्घकालीन व्यवस्थापन बिनै चलेको फोहोरमा समेत विभिन्न चलखेल चलिरहन्छ। कम्पनीले ठेक्का पाउन अनेक दाउ खोजिरहन्छन्, तर स्थानीय सरकार कर उठाउँछ, फोहोर कहिल्यै उठाउँदैन। कस्ता कस्ता कम्पनी छन् र किन दोहोरो कर, यसबारे हामी कार्यक्रममा निरन्तर फलोअप गरिरहनेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।